आजको विषयवस्तुमा मैले चाहिँ क्लास 12 को अकाउन्ट सब्जेक्टको एउटा मोस्ट इम्पोर्टेन्ट क्वेशन्स जुन इस्यु अफ शेयर हो यो च्याप्टरबाट शेयर इस्युड गर्दा हामीले कसरी त्यसको एन्ट्री बनाउने त हो यो विषयवस्तुमा रहेर आजको यस भिडियो क्लासमा मैले एउटा नयाँ कुरा सिकाउने छु। त्यसैले यहाँले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नु होला र यस्तै किसिमको इस्यु अफ शेयरसँग सम्बन्धित अरु धेरैवटा भिडियो क्लासहरू मैले अलरेडी नै मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। यदि तपाईले त्यो भिडियो क्लास हेर्न भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिंक दिएको छु, त्यहाँबाट पनि यहाँले हेर्न सक्नुहुन्छ। ल अब हामी यो विषयवस्तुतिर जाउँ त। ल सर्वप्रथम मैले यहाँ एउटा क्वेशन लेखेको छु, यो क्वेशनलाई एकचोटी सरसर्ती हामीले बुझौं, त्यसपछि यो क्वेशनको सोलुसन हामी गर्ने छौं। ल मैले यहाँ क्वेशन लेखेको छु, हेर्नुस् त। ABC company issued 5,000 shares of ₹100 each as payable under। ABC कम्पनीले 5,000 शेयर्स कति शेयर इस्युड गर्दैछ? 5,000 शेयर इस्युड गर्दैछ। कति रुपैयाँ पर शेयरमा? त 100 पर शेयर इचमा इस्युड गर्दैछ। ल यहाँ टिप्दै जाउँ त, मैले यहाँ टिप्दै गएँ है। इस्युड शेयर कति? मैले यहाँ टिपे इस्युड शेयर कति रहेको छ? 5,000 शेयर्स रहेको छ इस्युड गरेको। कति छ त पार भ्यालु? शेयरको पार भ्यालु कति छ? 100 इच। ल यसरी 100 इच चाहिँ यसको पार भ्यालु रहेको छ। अनि त्यसपछि हामी यहाँ हेर्दै जाउँ। अन एप्लिकेसनमा 20 रुपैयाँ छ, एलोटमेन्टमा 50 रुपैयाँ छ, फर्स्ट एन्ड फाइनल कलमा 30 रुपैयाँ छ। है यसरी चाहिँ एप्लिकेसनमा एलोटमेन्टमा र कलमा पेमेन्ट गर्नुपर्ने छ। त्यसपछि अगाडि हामी जाउँ। ल मैले यहाँ लेखेँ क्वेशन। अन एप्लिकेसनमा चाहिँ 20 रुपैयाँ छ, अन एलोटमेन्टमा चाहिँ 50 रुपैयाँको र अन कलमा चाहिँ कति छ? 30 रुपैयाँले यसरी पेमेन्ट गर्नुपर्ने छ। अब त्यसपछि यहाँ जाउँ हामी। एप्लिकेसन वे रिसिभ्ड फर 7,000 शेयर्स। ल कति शेयरको एप्लिकेसन आयो? 7,000 शेयर्स एप्लाइड भएको चाहिँ 7,000 शेयर्स हो। ल मैले यहाँ लेखेँ एप्लाइड शेयर्स 7,000 एप्लाइड भएको हो भनेर मैले टिपेँ। त्यसपछि द एलोटमेन्ट वेयर मेड एज फलोज। ल यसरी एलोटमेन्ट गर्दैछ। कम्पनीले इस्युड गर्दैछ 5,000 शेयर्स, तर एप्लाइड भयो कति? 7,000 शेयर्स। यसको मतलब 5,000 शेयर कम्पनीले इस्युड गर्दैछ, तर माग आयो कति शेयरको? 7,000 शेयरको माग आयो, बेसी शेयरको माग आयो। यसले हामी एप्लाइड शेयर भनेर बुझ्छौं। अब त्यसपछि हेर्नुस् त, ग्रुप ए ले 2,000 एप्लाइड गर्यो, तर उसले कति शेयर पायो? 2,000 शेयर पायो। यहाँले यो कुरा सम्झिनुहोस्। ल ग्रुप ए ले 2,000 शेयर 2,000 शेयर्स को एप्लाइड गर्यो, अनि उसले पायो कति? उसको एलोटेड भयो कति? 2,000 शेयर्स एलोटेड भयो। यसको मतलब 100% फुल शेयर उसले पायो। त्यसैगरी ग्रुप बी मा हेर्नुस् त, 4,000 शेयर एप्लाइड गर्यो। ग्रुप बी का मान्छेहरूले 4,000 शेयर एप्लाइड गर्यो, तर उसले पायो कति? 3,000 मात्रै पायो। 4,000 एप्लाइड गर्यो, तर पायो कति? ओन्ली 3,000। अनि अर्को ग्रुप सी को हेर्नुस् त, ग्रुप सी मा चाहिँ 1,000 एप्लाइड गर्यो, 1,000 शेयर को माग गर्यो, तर यसले कति शेयर पायो? नील। यसले शेयर पाएन। ल यसरी शेयर एलोटेड गरेको बुझियो। मैले यहाँ चाहिँ टिपे है। ल ग्रुप ए ले कति? 2,000 शेयर एप्लाइड गरेको थियो, यसले 2,000 शेयर नै पायो। ग्रुप बी ले 4,000 शेयर एप्लाइड गरेको थियो, 3,000 पायो। ग्रुप सी ले 1,000 एप्लाइड गरेको थियो, पाएन। मैले टिपे यहाँ क्वेशन।
अब त्यसपछि हामी तल हेरौँ त एक्सेस अमाउन्ट पेड अन एप्लिकेसन एडजस्टेड इन एलोटमेन्ट एन्ड सब्सिक्वेन्ट कल्स। एप्लिकेसनमा एक्सेस भएको एमाउन्टहरू चाहिँ एलोटमेन्ट र कलहरूमा सारिदिनु भनेको छ। अल दी मनी ड्युली रिसिभ, सबै पैसा प्राप्त भयो सेयर होल्डर्सबाट एक्सेप्ट अ सेयर होल्डर, एकजना सेयर होल्डर होल्डिङ 200 सेयर्स। ल हेर्नुहोस् है, एकजना सेयर होल्डर जसले 200 सेयर्स होल्ड गरेको थियो, लिएको थियो, फेल्ड टु पे कल मनी। ल एकजना सेयर होल्डर्स जसले 200 सेयर चाहिँ एप्लाइड गरेको थियो, ऊ चाहिँ कल मनी फर्स्ट एन्ड फाइनल कलको मनी तिर्न सकेन। ल अनि अब त्यसपछि हामीले बनाउनु पर्ने भयो नेसेसरी एन्ट्रिज अफ एप्लिकेसन एलोटमेन्ट एन्ड कल। ल मैले यहाँ लेखेँ फेल्ड टु पे कल मनी, कति 200 सेयर्स। ल मैले यहाँ चाहिँ सर्टमा क्वेसन टिपे। ल यो क्वेसनलाई अब हामी सोल्भ, हामीले यसलाई डेट मान्छौँ, यसलाई चाहिँ पार्टिकुलर्स, यसलाई चाहिँ डेबिट एमाउन्ट र यो चाहिँ क्रेडिट एमाउन्ट। ल यसरी मैले फर्मेट गरेँ। अब हामी हेरौँ त हामीलाई चाहिँ एप्लिकेसन कति रुपियाँले आएको छ, 20 रुपिजले आएको छ। सेयर एप्लाइड कति भएको छ, 7000 सेयर एप्लाइड भएको छ है, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ल त्यसैले ए नम्बरमा डेटमा यहाँ मिति छैन, त्यसैले मैले ए नम्बर लेखेँ। अब ए नम्बरमा हामीले जाउँ फो एप्लिकेसन। ल एप्लिकेसनको इन्ट्रिज हामी बनाउँछौँ पहिले। ल एप्लिकेसनको पनि हामीले दुईटा इन्ट्री बनाउनु पर्ने हुन्छ। फर्स्ट इन्ट्री, ल एप्लिकेसन मनी रिसिभ्ड भयो है, कति एप्लिकेसन आयो, 7000 एप्लिकेसन आयो। ल त्यसैले हामी बैंक अकाउन्ट डेबिट लेख्छौँ। ल हेर्नुहोस् त बैंक अकाउन्ट डेबिट कति आयो त पैसा, हेर्नुहोस् त 7000ले एप्लिकेसन दियो, कति रुपियाँले, 20 रुपियाँले एप्लिकेसन दियो। हेर्नुहोस् एप्लाइड सेयर भनेको 7000 हो, यो 5000 भनेको त इस्युड सेयर हो। इस्युड गरेको जम्मा चाहिँ 5000 बट एप्लाइड भयो कति, 7000। त्यसैले एप्लिकेसनको मनी त 7000 सेयर होल्डर्सहरूबाट आयो नि हो, त्यसैले यहाँ 7000 इन्टु 20 भनेको एप्लिकेसनको रेट हो, त्यसैले हामीले 20 यहाँ लेख्यौँ। अब यसलाई मल्टिप्लाई गरौँ त कति भयो, 1,40,000 हामीले डेबिटमा लेख्छौँ। अब क्रेडिटमा हामी के लेख्छौँ, टु सेयर एप्लिकेसन अकाउन्ट। ल सेयर एप्लिकेसन कति सेयर एप्लिकेसन त यही 7000 सेयर्स इन्टु 20 रुपिजले 1,40,000। यसरी हामीले फर्स्ट इन्ट्री बनायौँ। यहाँ नरेसन लेख्नुहोस्, बिइङ सेयर एप्लिकेसन मनी रिसिभ्ड भनेर यहाँले नरेसन लेख्नुहोस्। अब यसको सेकेन्ड इन्ट्री, एप्लिकेसनको सेकेन्ड इन्ट्री हामी बनाउँछौँ। ल फर्स्ट इन्ट्रीमा हामीले के बनायौँ, बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट भनेर बनायौँ। अब यसको सेकेन्ड इन्ट्रीमा जाउँ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति सेयर एप्लिकेसन आयो त 7000 सेयर इन्टु 20 रुपिजले 1,40,000 आयो। अनि अब यो एप्लिकेसन आइसकेपछि एप्लिकेसनको मनी हामी के गर्छौँ, क्यापिटलमा ट्रान्सफर गर्छौँ। र त्यसैले क्यापिटल कति त यहाँ हेर्नुहोस् है, अब टु सेयर क्यापिटल अकाउन्ट। ल क्यापिटल कति हेर्नुहोस् है, कति सेयर इस्युड गर्दैछ, 5000 सेयर इस्युड गर्दैछ, तर एप्लाइड भयो कति 1000 सेयर, 7000 सेयर। त्यसैले क्यापिटल भनेको 5000 सेयरको पैसा मात्रै हो। ल त्यसैले 5000 सेयर इन्टु एप्लिकेसनको रेट कति छ हामीसँग, 20 रुपिज। त्यसैले 20 रुपिजले क्यापिटल हुने भयो, कति हुने भयो त 1 लाख रुपिज चाहिँ हाम्रो क्यापिटल हुने भयो। ल हेर्नुहोस् अब हेर्नुहोस् है, अब एप्लिकेसनमा आएको जुन थियो 1,40,000 त्यसमध्ये 5,000 इन्टु 20 इक्वल टु 1 लाख चाहिँ एप्लिकेसनमा आयो। अरू हेर्नुहोस् त, अब यो एलोटमेन्ट कसरी गरेको छ हेर्नुहोस् है, ग्रुप ए लाई 2000 माग गरेको थियो, 2000 नै सेयर पायो। ग्रुप बी ले 4000 सेयर माग गरेको थियो, कति पायो,
3000 सेयर पायो 4000 माग गर्यो एप्लाइड गर्यो तर एलोटेड कति भयो 3000 मात्रै इट मिन्स 1000 एलोटेड भएन अब यो एलोटेड भएन भने एप्लिकेसनबाट त पैसा उसको एक्सेस भयो के भयो भने यहाँ हेर्नुस् त मैले यही लेखे रफमा ग्रुप बी ले कति थियो 4000 सेयर एप्लाइड गर्यो तर उसले कति सेयर पायो 3000 सेयर पायो यसको मतलब उसले एप्लिकेसनमा कति तिर्नु पर्ने भयो त 3000 इन्टु 20 रुपैयाँ ले तिर्नु पर्ने भयो तर उनीहरुले तिरेको कति थियो 4000 को पैसा तिरेको थियो अब 1000 को जुन एक्सेस छ यति रुपैयाँले त्यो त अब के गर्दिनु पर्यो एलोटमेन्टमा र कल मनीमा सार्दिनु पर्यो हो त्यसैले यो जुन एक्सेस अमाउन्ट छ है यसको वर्किङ नोट गर्नुपर्ने हुन्छ तर विथआउट वर्किङ नोट हामीले बनाउन सक्छौं कसरी बनाउन सक्छौं भने मैले के भने हेर्नुस् त ग्रुप बी मा 4000 चाहिँ एप्लाइड गरेको थियो ग्रुप बी ले तर उनीहरुले शेयर कति पायो 3000 मात्रै पायो यसको मतलब 1000 को पैसा एप्लिकेसनबाट त एक्सेस भयो नि उब्रियो नि बढी भयो नि त्यो बढी भएको पैसालाई के गर्नुपर्ने भयो अब हामीले एलोटमेन्ट र कलमा सार्दिनु पर्ने भयो हो त्यसैले यो एक्सेस अमाउन्ट जुन छ त्यसलाई अब हामी यहाँबाट एलोटमेन्टमा सारिदिन्छौं शेयर अलोटमेन्ट अकाउन्ट यहाँ लेखिदिन्छौं कति थियो 1000 इन्टु 20 रुपैयाँ है 1000 जुन 4000 माग गर्यो तर 3000 मात्रै शेयर पायो 1000 को एप्लिकेसनको पैसा जुन एक्सेस छ त्यसलाई हामी एलोटमेन्टमा सारिदियौं कति 20000 अब हेर्नुस् एक जना ग्रुप सी ले 1000 एप्लाइड गर्यो तर उसले त शेयर पाएन नील तर एप्लिकेसनको पैसा त उसले पठाएको थियो नि कम्पनीलाई हो त्यसैले एप्लिकेसनको पैसा उनीहरुले पठायो तर उनीहरुले शेयर पाएन अब उनीहरुको पैसा के गर्ने रिटर्न गर्नु पर्यो रिफन्ड गर्दिनु पर्यो नि हो त्यो रिफन्डको पैसा पनि अब हामीले यहाँ लेख्छौं टु बैंक अकाउन्ट भनेर लेखिदिन्छौं यसलाई हामी रिफन्ड भनेर पनि लेख्न सक्छौं कति 1000 शेयर माग गरेको थियो इन्टु 20 रुपैयाँ ले इक्वल टु 20000 ल यसरी हामीले एप्लिकेसनको इन्ट्री बनाउन सक्छौं अब एप्लिकेसनको इन्ट्री बनाइसकेपछि हामी यहाँ नरेसन लेख्न सक्छौं कि बीइङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल शेयर अलॉटमेन्ट एन्ड रेस्ट रिफन्ड भनेर हामी यहाँ नरेसनमा लेख्छौं ल यसरी हामीले फर्स्ट इन्ट्री फर एप्लिकेसनको इन्ट्री बनाउन सक्छौं अब बी नम्बरमा हामी जाउँ बी नम्बरको इन्ट्रीमा अब बी नम्बरमा हामीले के बनाउनु पर्ने भयो त एलोटमेन्टको इन्ट्री बनाउनु पर्ने भयो है एलोटमेन्टको रेट कति छ 50 रुपैयाँ रहेको छ हैन अब हामी हेरौं त एलोटमेन्टको पनि फर्स्ट इन्ट्री बनाउनु पर्ने भयो फर एलोटमेन्ट मैले यहाँ लेखे शीर्षकमा यो तपाईले यो हेडिङ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है मैले चाहिँ यहाँ बुझ्नको लागि लेखे तपाईहरुलाई स्पष्ट होस् भनेर अब एलोटमेन्टको पनि दुईटा इन्ट्री हुन्छ फर्स्ट इन्ट्री यहाँले बुझ्नु पर्ने हुन्छ फर्स्ट इन्ट्रीमा के हुन्छ भने शेयर अलॉटमेन्ट अकाउन्ट डेबिट कति शेयर अलॉटमेन्ट त हेर्नुस् त 5000 शेयर इन्टु एलोटमेन्ट को रेट कति हेर्नुस् 50 रुपैयाँ यो मैले 5000 किन लेखे त 5000 शेयर हाम्रो टोटल इश्युड शेयर हो है त्यसैले 5000 यहाँ लेखे र एलोटमेन्ट को रेट चाहिँ 50 रुपैयाँ रहेको छ अब कति भयो हेर्नुस् त 5 5 जा 25 अनि 401234 2,50,000 चाहिँ एलोटमेन्ट अकाउन्ट डेबिटमा हामीले लेख्नु पर्ने हुन्छ अब त्यसपछि 2 के लेख्छौं हामी शेयर क्यापिटल अकाउन्ट कति शेयर क्यापिटल हुने भयो त एलोटमेन्टमा यही 5000 इन्टु 50 रुपैयाँ ले 2,50,000 यसरी हामीले लेख्छौं क्यापिटल शेयर एलोटमेन्टको पछाडी ल अब हामी एलोटमेन्टको पनि पहिलो इन्ट्री बनाइसक्यौं हामी नरेसन लेख्न सक्छौं यहाँ बीइङ शेयर एलोटमेन्ट मनी ड्यू यहाँ चाहिँ ड्यू लेख्छु यो चाहिँ हाम्रो ड्यू अमाउन्ट हो है यो चाहिँ आएको छैन पैसा त्यसैले हामी नरेसनमा लेख्छौं बीइङ शेयर एलोटमेन्ट मनी ड्यू भनेर लेख्छौं अब यसको सेकेन्ड इन्ट्री बनाऊ यसको सेकेन्ड इन्ट्री यो त ड्यू इन्ट्री हो नि अब सेकेन्ड इन्ट्रीमा एलोटमेन्टको पैसा शेयर होल्डर्सहरुले कम्पनीलाई पठाउँदाखेरि हामीले के लेख्नु पर्ने भयो अब यहाँ बैंक अकाउन्ट डेबिट
ल कति पैसा आउँछ त अब एलोटमेन्टको हेर्नुस् त 5000 सेयर इन्टु 50 रुपीज को रेटले हो नि। त्यसैले आउने भनेको कति हो 5000 सेयर इन्टु 50 रुपीजले आउनु पर्ने हो है। तर यहाँ हेर्नुस् त एक जनाको पैसा यो यहाँबाट हेर्नुस् है ग्रुप बी बाट एक जना जसले 4000 ग्रुप ए ले 4000 मागेको थियो त्यसले 3000 सेयर 3000 सेयर मात्रै पायो। यसको मतलब 1000 सेयर को पैसा यहाँबाट हामी ल्याउँ। यहाँबाट हेर्नुस् है अलरेडी सेयर एलोटमेन्ट त अलरेडी गरिसकेको छ नि एक्सेस अमाउन्ट ग्रुप बी बाट एक्सेस अमाउन्ट हो त्यो चाहिँ अब आउँदैन त्यो चाहिँ उनीहरुले तिर्दैन किनभने उनीहरुको अलरेडी नै 1000 शेयर को एप्लिकेसन को पैसा एलोटमेन्टमा ट्रान्सफर भइसकेको बुझियो। त्यसैले यसलाई अब हामी माइनस गर्दिन्छौं यहाँ कति त 1000 इन्टु 20 रुपीस ले माइनस गर्दिन्छौं। अब कति हुने भयो त 20000 माइनस भएपछि 2,30,000 हुने भयो यहाँ। ल अब यो माइनस गरेर हामीले पाउने भनेको 2,30,000। अब त्यसपछि हामी यहाँ क्रेडिटमा लेखौं शेयर अलॉटमेन्ट अकाउन्ट भनेर लेखौं कति 2,30,000। ल अब यसलाई हामी नरेसन लेख्न सक्छौं बीइङ अलॉटमेन्ट मनी रिसिभ्ड भनेर हामीले यसको नरेसन लेख्न सक्छौं। ल अब हामीले एप्लिकेसन को पनि एन्ट्री बनाइसक्यौं एलोटमेन्ट को पनि एन्ट्री बनाइसक्यौं। अब त्यसपछि हामी सी नम्बरमा जाउँ थर्ड नम्बरमा जाउँ। थर्ड नम्बरमा अब के छ हेर्नुस् त कल मनी हैन कल मनी को हामीले एन्ट्री बनाउनु पर्यो। त्यसैले फर कल मनी ल फर कल मनी को एन्ट्री बनाउँदा हामीले के बनाउनु पर्ने हुन्छ मैले यहाँ मेटे है यहाँ लेख्छु। अब हेर्नुस् त तपाईलाई बुझाउनको निमित्त मैले यहाँ लेखे कल एन्ट्री मैले यहाँ लेखे र यसको पनि फर्स्ट एन्ट्रीमा हामीले के लेख्नु पर्ने हुन्छ शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट भनेर लेख्नु पर्ने हुन्छ है। अब कति त हेर्नुस् त कलमा कति आउने भयो त 5000 शेयर इन्टु कल को रेट कति छ 30 रुपीस 30 रुपैयाँ छ 30 रुपैयाँ यसरी लेखौं कति हुने भयो 5 3 जा 15 1,50,000 अनि यसको क्रेडिटमा लेखौं टु शेयर क्यापिटल अकाउन्ट कति 1,50,000 क्रेडिटमा लेखौं। ल बीइङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू भनेर हामीले यहाँ नरेसनमा लेख्छौं। अब यसको सेकेन्ड एन्ट्री तर्फ हामी जाउँ। ल सेकेन्ड एन्ट्री बनाउँदा है कल मनी रिसिभ्ड हुँदाखेरिको के हुने भयो त बैंक अकाउन्ट डेबिट र कति बैंकमा पैसा आयो कल को पैसा अब हामीले यहाँ लेखौं कति आयो भने 5000 इन्टु 30 रुपीजले कल को पैसा आउने हो। तर यहाँ हेर्नुस् त एक जना शेयर होल्डर जसले 200 शेयर्स एलोटेड गरेको थियो फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी। ल एक जना शेयर होल्डर हामीलाई क्वेशनमा छ एक जना शेयर होल्डरले 200 शेयर्स लिएको थियो त्यसले चाहिँ कल मनी तिर्न सकेन। यसको मतलब त्यसको पैसा आएन त्यो चाहिँ कल सिनियर भयो हो। त्यसैले त्यो पैसालाई हामी यहाँ माइनस गर्दिन्छौं 200 शेयर इन्टु 30 रुपीजले माइनस गरिदिन्छौं। अब कति हुने भयो त हाम्रो हेर्नुस् त 6000 माइनस भएपछि 1,44,000 हामीले डेबिटमा लेख्छौं। अनि यो नतिरेको जुन थियो एक जनाको पैसा यहाँ त्यसलाई हामी कल्स इन एरर्स भनेर लेख्छौं कल्स इन एरर्स भनेर हामीले यहाँ लेखिदिन्छौं कति त 200 शेयर्स इन्टु 30 रुपीज इक्वल टु 6000 यसरी हामीले डेबिटमा लेख्छौं कल्स इन एरर्सलाई पनि डेबिटमा लेख्छौं। अनि त्यसपछि हामी यहाँ लेख्छौं क्रेडिटमा टु शेयर फर्स्ट एन्ड फाइनल कल कति हुने भयो 1,50,000। ल अब नरेसन लेखौं बीइङ शेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड भनेर हामी नरेसन लेख्न सक्छौं। त यसरी तीनवटा स्टेप्सबाट हामीले सजिलो तरिकाले हाम्रो इश्युड अफ शेयर को जर्नल एन्ट्रीज बनाउन सक्छौं। ल यो इम्पोर्टेन्ट
रहेको छ है तपाईले एक्जाममा एकदमै महत्त्वपूर्ण क्वेशन्स हो र यहीसँग इस्युड अफ शेयरसँग सम्बन्धित अरु पनि भिडियो क्लासको लिंक मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु त्यहाँबाट तपाईले अरु पनि यस्तै किसिमको भिडियो क्लासहरु हेर्न सक्नुहुन्छ हस् त धन्यवाद आजको लागि यतिकै राखौं यस्तै किसिमको तपाईलाई एजुकेसनमा सपोर्ट हुने भिडियो क्लासको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र फेरि पनि च्यानलमा आउनुहोस् हस् त यहाँको दिन शुभ रहोस् बेस्ट अफ लक